थियो। अब दशैं तिहार पनि सकियो। जीएनएल पार्टीको अब राजनैतिक यात्रा जुन माननीय सुभाष घिसिङले सुरु गर्नु भएको थियो, बीचमा अलिकति व्यवधान आएको थियो। 8, 9, 10 सालमा अलिकति व्यवधान आएको थियो, तपाईहरुलाई थाहा छ। निरन्तर हामी हरियो झण्डाले यहाँ भारतमा बस्ने रैथाने गोर्खाहरूको सुरक्षा, हाम्रो अस्तित्वलाई कसरी बलियो बनाउने, यो ठाउँमा हामी कसरी स्वाभिमानलाई जोगाएर बाँच्ने, आत्मसम्मानसित कसरी बाँच्नु पाउने, त्यही लडाई निरन्तर हिँडिरहेको छ। अनि यही सिलसिला आज पनि छ। रबिन भाइले भनिहाल्यो कि अहिले अब राजनैतिक अडान यस्तो हुन गएको छ कि हामी 6 सिड्युल भनिरहन पनि सक्दैनौं। अब बंगालसित छुट्टिने पार्टी हो हाम्रो। अब 6 सिड्युल भन्दा ठूलो व्यवस्था हामीले पाउन सक्छौं भनेदेखि, पायौं भनेदेखि त्यो पनि स्वागत छ। गोर्खाल्यान्ड नै पायो भनेदेखि अत्यन्त उत्तम हो। त्यहाँदेखि मुनि युनियन टेरिटोरी दिन्छ भनेदेखि त्यो पनि ठिकै छ। अनि त्यो दुईटा व्यवस्था चाहिँ हुन सक्दैन भनेदेखि अब अर्को थर्ड व्यवस्था चाहिँ के हुने, त्यसमा माथापच्ची चलाएर जानुपर्छ। तपाईहरुले सोच्नुपर्छ, सबै तहले सोच्नुपर्छ। तर आज चाहिँ म तपाईहरुलाई एउटा मेरो मनमा लागेको एउटा कुरा भन्न चाहन्छु। सबै दिदी दिदी भनेर दिदीपट्टि कुद्दै छ, हामीले देखिरहेको छौं है। दार्जिलिङको अहिलेको राजनीतिलाई विश्लेषण गर्दाखेरि पार्टी पाउँदैनौं। जीएनएल पार्टी बाहेक अरु यस्तो कुनै पार्टी पाउँदैनौं जसले चाहिँ बंगाल सरकारलाई पुच्छर हल्लाउँदैन। यस्तो कुनै पार्टी हामी पाउँदैनौं। बंगालको निगाहमै बाँच्नेहरू सबैजना भयो। तर बंगालको हिडन एजेन्डा चाहिँ के छ दार्जिलिङले? हिडन एजेन्डा, मुखले त ठुल्ठुलो राम्रो राम्रो कुरा गर्छ होला, तर हिडन एजेन्डा के छ? अनि त्यो हिडन एजेन्डा प्रति दार्जिलिङको यो जीएनएल को विपक्षी पार्टीहरूको मनोभाव के छ, उनीहरूको सोच के छ? कोही बेला त यसको पनि हामीले अलिकति कपड छान गर्नुपर्छ त। अब अस्ति चुनावको अगाडि, एमएलए चुनावको अगाडि हाम्रो छिरिङदाल बहिनीलाई बोर्डको चेयरम्यान पनि बनाएको थियो। अनि चारतिर घुमेर त्यो बहिनी कराई हिँड्दै थियो। चियाबारीको पर्जापट्टा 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 भइहाल्यो, हाम्रो काम एकदम सर्वे भइसक्यो, कुनिके भइसक्यो, कलकत्ता पुर्याइसक्यो, हुनु आँटेको छ भन्दै थियो। छापामा पनि आइराखेको हो। अनि त्यही बेला उसलाई बोर्डको चेयरम्यान बनायो। अनि चेयरम्यान बनाएपछि उनले प्राइमरी टिचरको एपोइन्टमेन्ट गर्ने भयो। अनि थुप्रो स्कुलतिर एक्जामिनेसन सेन्टरहरू बनायो, थुप्रो एप्लिकेन्ट नानीहरू थियो, हाम्रो बिचारा काम नपाउने नानीहरू।
त्यो इक्जाम भएपछि मैले साथीहरूलाई भनिदिएँ, यो छिरिङ दाल बहिनी चाहिँ यसपालि एमएलए को क्यान्डिडेट हो है, उसले त्यसकै तयारी गर्दैछ भनेर भने। अब अहिले छिरिङ दाल बहिनी त हरायो, इलेक्सन हारेपछि छिरिङ दाल बहिनी त हरायो, म त नाम गामै सुन्दिनँ। उसको त्यो पर्जापट्टा पनि हरायो, अनि त्यो प्राइमेरी टिचरको एपोइन्टमेन्ट गर्ने त्यो कुरा पनि हरायो। अनि यसबाट चाहिँ अब मैले यो के भनेको, छिरिङ दाल बहिनीलाई होच्याउने मनसायले मैले भनेको होइन। पोलिटिकल लिडरहरूको विश्वसनीयता कस्तो छ, उनीहरूलाई समात्दाखेरि हामी समात्न सक्छौँ कि सक्दैनौँ, त्यसको एउटा ज्वलन्त उदाहरण मैले दिएको हो। चाहे अनित थापा भाइको पार्टी भन्नुहोस्, चाहे विमल गुरुङ भाइकै पार्टी भन्नुहोस्, पहिले गोजमोमो एउटै थियो होइन, चाहे विनय तामाङ भाइकै पार्टी भन्नुहोस्, बनिहालेको छैन, बनाउँछ होला नि, आउँदैछ होला, विश्वसनीय लाग्दैन। गोर्खाल्यान्ड ल्याउँछु भनेर चाहिँ अब एकदम आकाश ताकेर निस्केको पार्टी होइन, सुभाष घिसिङलाई पहाडमा बस्नै नदिने पार्टी, काउन्सिलरहरूले भ्रष्टाचार गर्यो भनेर घर घरमा गएर त्यो खान तलासी गरेर घर तोडफोड गरेर तमास गर्ने पार्टी, लास्टमा अहिले अब बङ्गालको निगाहमा बाँच्नु पर्यो। उनीहरूको वास्तविकता त उदाङ्गो भयो, के उदाङ्गो भएन र? के तपाईँहरू उनीहरूमा स्वाभिमान पाउनुहुन्छ, जातीय स्वाभिमान? के उनीहरूमा आत्मसम्मान पाउनुहुन्छ? म त त्यो आत्मसम्मान र स्वाभिमान भन्ने कुरा त उनीहरूकोमा त एउटा अलिकति पनि पाउँदिनँ, देख्दिनँ म त। उनीहरू त अहिले आएर चाहिँ दिदीको रिमोटमा चल्नेहरू भयो नि त, के ठेगान, पहिले पनि रिमोटमै चल्दै थियो कि? हामीलाई त्यो कुरा याद भएको थिएन कि? अब चियाबारीमा आज आएर हेर्दाखेरि पर्जापट्टा त होइन, तर 15% जमिन चाहिँ मालिकहरूले त्यहाँनिर अरू धन्दा गर्नुको लागि मालिकहरूलाई बङ्गाल सरकारले दियो। हेर्नुहोस्, यसमा एकदमै गहिरो चाल छ। हाम्रो मान्छेलाई चाहिँ पट्टा नदिने, त्यहाँनिर शताब्दीदेखि खटेर आउनेहरूलाई चाहिँ उनीहरूको नाममा पट्टा नदिने। दिदीले त अस्ति खर्साङमा भनिहाले, तपाईँहरूले पनि सुन्नुभयो होला, मैले पनि सुने। जमिन सबै तिमीलाई दिएपछि हामीले चाहिँ कहाँ बिजनेस गर्नु भने होइन। त्यति बेला छोडिया 61मा त्यति बेला सिलगढी छोडिहाल्यो। दार्जिलिङमा कसैले चाहिँ चुई केही पनि गरेन। 3 हिल सब डिभिजनमा भइहाल्यो भनेर गणेशलाल सुब्बा दाजु पनि चुप लाग्नुभयो, आइबी सर पनि चुप, सबैजना चुप लाग्यो। पायो भाषा पायो भन्यो। तर सिलगढी त 61मै उडाइदिइहाल्यो नि हाम्रो हातबाट। अनि यो अपोजिसन लिडरहरूले के भन्यो, 88 को त्यो डिजिएससी को चुक्ति हुँदाखेरि विमल गुरुङले पछाडि पनि भन्यो, सुभाष घिसिङले सिलगढी बेच्यो, सुभाष घिसिङले जलपाइगुडी बेच्यो भने कि भनेन? 61 को भाषा कानुनमै सिलगढी छैन, त्यति बेलै बाटो तताइसकेको छ। अनि 88 मा त अन्त सिलगढी त हाम्रो हातमा थिएन त। 61 मा जुन डेमोग्राफी थियो सिलगढीको, 88 मा त्यो डेमोग्राफी थिएन। 61 मा त्यो डेमोग्राफी हुँदाखेरि त त्यो सिलगढी हाम्रो आएन भनेदेखि 88 मा आउने त कुरै रहेन। त यो हिडन एजेन्डा बङ्गालको यसरी बढ्यो। आज आएर म हेर्दैछु, अब त्यो
50% जुन टी गार्डनको भूमि लगेको छ 500 एकरको टी गार्डन छ भने 75 एकर त लगिहाल्यो नि। एकदमै डेन्जर कुरा छ यो, हेर्नुहोस् एकदमै डेन्जर कुरा छ। मान्छेलाई बुझाउनु पर्छ हामीले यो कुरा। अनि अब जलपाइगुडी हेर्नुहोस् तपाईहरुले, त्यहाँको टी गार्डनमा बंगाली छैन, गोर्खाहरू छ, कामतापुरीहरू छ, आदिवासीहरू छ, त्यस्तैहरू मात्रै छ। बंगालीले त चियापत्ती टिप्दैन नि त। अनि टी गार्डनमा पिछाडी आउने मान्छे पस्नु पनि पाउँदैन, त्यहाँ वर्करले मात्रै घरबारी पाउँछ। अनि खास मलको जमिनमा चाहिँ उनीहरूले भटाभट किनेर के गरेर यताउति गरेर खास मल चाहिँ उनीहरूले क्याप्चर गरे। आज माल बजार हेर्नुहोस्, कम्प्लिटली डोमिनेटेड बाइ बेङ्गली छ। 5-7 घर हाम्रो गोर्खाहरू छ होला त्यहाँनिर दबिएर बसेकोहरू, कम्प्लिटली उनीहरू छ। उनीहरूले जमिन किन्छ खास महलको, पञ्चायत इलाकाको किन्यो, सेटल गर्यो, उनीहरू कागजपत्र पनि छिटै बनिन्छ, उनीहरूले लाइसेन्स पनि छिटै पाउँछ, उनीहरूले गाडी नम्बरहरू पनि एकदम ट्याक्सी नम्बरहरू पनि छिटो पाइहाल्छ किनभने उनीहरूको च्यानल छ। अब आज आएर दार्जिलिङमा तपाईहरुले हेर्नु, अहिलेदेखि होइन, तपाईको 51 देखि हामीले सबै केलाएर हेर्यौं। 51 देखि विधानचन्द्र रायदेखि लिएर उनीहरूको दार्जिलिङ, खरसाङ, कालेबुङ, सिलगढी, जलपाइगुडी, कुचबिहार लिएर उनीहरूको एजेन्डा के थियो हामीले हेर्यौं। र हामी के पाउँछौं भनेदेखि बंगालले निल्ने, हाम्रो ठाउँ निल्ने। अब आज आएर तपाईले हेर्नुहोस्, कुचबिहार कोचेमेचेको रहेन, कुचबिहार कोचेमेचेको छैन आज। अब त्यो जलपाइगुडी पनि कामतापुरीको माग गर्छ, के गर्छ, तर जलपाइगुडी पनि आज कामतापुरीको रहेन। अब सिलगढीमा त एक समयमा हाम्रो एमएलए थियो, सिलगढी म्युनिसिपालिटीको चेयरम्यान हाम्रो गोर्खा थियो। अब आज सिलगढी हाम्रो रहेन, आज के धेरै पहिले नै रहेन। अब यो हिडन एजेन्डा सुरु भयो 51 सालदेखि। अब 47 मा भारत इन्डिपेन्डेन्स हुँदाखेरि पूर्वी पाकिस्तान छुट्टिएपछि, पश्चिम पूर्वी पाकिस्तान भएपछि, अहिलेको बङ्गलादेश भएपछि रिफ्युजीहरू आएको थियो। उनीहरूको रिसेटलमेन्ट गर्ने एउटा कार लाने, कता लाने, र हाम्रो खाली ठाउँमा विधानचन्द्र राईले आँखा गाडेको थियो। अनि त्यति बेला हेर्नुहोस् दार्जिलिङको परिस्थिति अहिलेको जस्तै थियो। डम्बरसिंह गुरुङ मरिहालेको थियो, अरू मसिनो ख्याउटे लिडरहरू भएको थियो। एमएलए त हाम्रो जोरबङ्गला समष्टिको हाम्रो शिवकुमार राई सर नै हो। शिवकुमार राई सरलाई कांग्रेसमा लगिहाल्यो, विधानचन्द्र राईले किनिहाल्यो। त्यो अवस्थामा चाहिँ 61 को भाषा कानुन बन्यो। हेर्नुहोस् है, 61 को भाषा कानुन, 61 को भाषा कानुन के बन्यो भने नि, दार्जिलिङमा एजिटेसन भयो, के भयो, बंगला भाषा थोपियो भनेर गणेशलाल सुब्बाहरू, आइबी सरहरू यिनीहरू नै रहेछ, मैले पढेँ इतिहास। अनि कस्तो कानुन बन्यो भने तपाईहरुले हेर्नु भएको छ कि छैन? भाषा कानुन कस्तो छ भनेदेखि बंगालको सरकारी भाषा बंगला भाषा। In case of 3 hill subdivisions of Darjeeling, Khorxing and Kalimpong, number 1 बंगला भाषा, number 2 नेपाली भाषा। कसको हिडन एजेन्डाले काम हुँदैछ कि दार्जिलिङको जति पनि होमस्टे ल्यान्डहरू छ, होमस्टे चलेको ठाउँहरू भटाभट तलको मान्छेले किन्दैछ। कोही पनि चुँ गर्दैन, कोही पनि बोलेको छैन, तर म हेर्दैछु किन्दैछ। सेल्पुमा हाम्रो भाइहरूले होमस्टे चलाउँदै थियो, त्यहाँ त 8-10 जनाले तलकोहरूले आएर किनिसक्यो। किनि मात्रै होइन, त्यो चल्दै गरेको होमस्टे पनि उनीहरूले लिएर
उनीहरूले चलाउँदैछ। लाभामा त्यस्तै छ, होमस्टे ल्यान्डहरू उनीहरूले किन्यो। कफेरमा त्यस्तै छ, गोरुबथानमा त्यस्तै छ। सुकियाको मुनि त्यो लाप्चे खेतीपट्टि पुरा चल्दै थियो होमस्टे, त्यहाँ यिनीहरूले जमिन किन्यो। दबाई पानी त्यो दार्जिलिङको ओल्लो भित्ता दबाई पानीमा होमस्टे राम्रो चल्दै थियो, दबाई पानीमा यिनीहरू पुरै पसिसक्यो, अझै आउँदैछ। कसको इसारामा आएको, किन आएको? 17 को गोर्खाल्यान्ड एजिटेसन चल्दै गरेको बेला दिदीले एउटा स्टेटमेन्ट दिएको थियो कलकत्ताबाट। के दिएको थियो भनेदेखिलाई दार्जिलिङमा यो गोर्खाल्यान्ड माग्नेहरू चाहिँ 2.5 लाख जति मान्छे नेपालबाट आउनेहरू हो भनेर दिएको थियो। सिरियस कुरा थियो। गोर्खाल्यान्ड माग्ने त हामी नै हो, यहीँकै रैतानीहरूले मागेको। तर दिदीले त्यसो भन्यो। अनि गोर्खाल्यान्ड माग्ने एजिटेटरहरूलाई उसले ठन्डा बस्तामा पनि हाले, पुलिस लगाएर, एडमिनिस्ट्रेसन लगाएर, केस लगाइदिएर। त्यो तपाईँहरूको आँखाको सामने छ, होइन? अनि अब त्यो हेर्नुहोस्, हाम्रो डेमोग्राफी कसरी बदली गर्ने, दार्जिलिङको मान्छेलाई एक हुनु चाहिँ कसरी नदिने, त्यहाँ कसरी पोलिटिकल डिभिजन ल्याउने, कसरी प्रोक्सी मान्छेहरूलाई लगाएर त्यहाँको प्रशासन चलाउने। आज कलकत्ताले त्यो लाइनमा काम गर्दैछ। अनि अरू पोलिटिकल लिडरहरू चाहिँ त्यहाँ साँठगाँठ राखेर उनीहरूको प्रोक्सी जस्तो भएर दार्जिलिङ चलाउने उनीहरूले यो निर्णय लिइसकेको छ। बाँचेको पार्टी हामी मात्रै छौँ। हेर्नुहोस् है, तपाईँहरू हुनुहुन्छ, बाँचेको पार्टी हामी मात्रै छौँ। आज म देख्छु यति गम्भीर अवस्था। आजको 10 वर्ष पछाडि हाम्रो यहाँनिर एउटा छुट्टै बङ्गालबाट छुट्टिने कुरा साकार हुनु सकेन भनेदेखिलाई हाम्रो छोरा नातिको पालामा चाहिँ दार्जिलिङ हाम्रो रहँदैन होला भनेर मलाई डर लाग्छ। एकदमै गम्भीरतासित सोच्नुहोस् तपाईहरुले। होमस्टे उनीहरूले चलाउनु थालेपछि मैले चिनेको सेल्पुपट्टि मैले चिनेकोहरूलाई भने त्यहाँ त बडा गम्भीर समय आएछ त। भोलिको दिनमा चाहिँ के हुन्छ भनेदेखि होमस्टेको बुकिङ सबै उनीहरुलाई हुन्छ। तल कलकत्तासित उनीहरुको अब त्यो च्यानल छ, उनीहरुको चिनाजानी छ, उनीहरु त्यहाँ बुकिङ हुन्छ। अनि उनीहरुको जहिले सुकै फुल हाउस चल्छ। उब्रियो भनेदेखि तिमीहरुलाई दिन्छ मान्छे, यति जना उब्रियो तिमीले राख्देऊ न भन्छ। तर त्यसको बदलीमा चाहिँ तिमीहरुलाई पैसा लिन्छ है भोलि पर्सि भनेर मैले भन्थे। कहाँ सर, अहिले नै त्यो त चल्दैछ, हामीलाई त पैसा माग्नु थाले नि भन्। लु हेर्नुहोस् है, टुरिज्म भन्छौ दार्जिलिङमा। होटलहरु हाम्रो भाइ बहिनीहरुले होटल चलाउँदैन। होटलहरु प्राय 2-4 वटा हाम्रो मान्छेको छ, गोर्खाहरुको छ, प्राय तलकै रिलिजमा चलाउँदैछ। 90% होटलहरुको ओनरशिप उनीहरुको छ। ट्याक्सी गाडी भन्नुहुन्छ तपाईहरु, 50% भन्दा बेसीको ओनर सिलगढीको छ। अनि रहेको यो होमस्टे अलिअलि चलाउँदै थियो भाइ बहिनीहरुले। अब त्यहाँ यो सिनेरियो आयो। अनि हाम्रो नानीहरु चाहिँ दुबई जाने, कतार जाने, बम्बे जाने, दिल्ली जाने, कलकत्ता जाने, हैन, त्यो चेन्नईतिर बेंगलोरतिर गएर काम गर्ने। अब त्यो उमेर डल्लै उता गएर बुढाबुढी भएपछि फर्किने। अनि उनीहरु फर्केर आउँदाखेरि आजको दार्जिलिङ उनीहरुले पाउँदैन। यो अवस्था यस्तो आयो। अब म त मङ्पुमा बस्ने, हेर्नुहोस्, अस्ति भर्खर 24 तारिखको दिन एउटा नोटिफिकेसन निस्क्यो सिन्कोनाको। हेर्नुहोस्, 26,000 एकड़ जमिन छ सिन्कोनामा। कलकत्ताले त्यो 26,000 एकड़मा राल चुवाकै छ। हाम्रो 900 भन्दा बेसी मन्थली रेटेड इम्प्लोइज थियो।
यो गोजमुमुले नै त्यो दर्शन दिँदाखेरि चाहिँ मन परी गरेर उनीहरूले त्यो गोजमुमुको क्याडरलाई तान्दै ल्याउँदै दिएर सिटोङको 3 जना भाइहरू सिनियर भाइहरू उनीहरू डिप्राइभ भएछ र उनीहरू कोर्ट केस गर्नुभयो। हामी सिनियर थियौँ, हामीले पाउनु पर्ने, तर हामीले नपाएर चाहिँ हामीभन्दा जुनियरलाई ल्याएर दियो भनेर उनीहरूले कोर्ट केस गर्यो। कोर्ट केस गर्दाखेरि चाहिँ तपाईँको कोर्टले भन्यो भर्डिक्ट के भन्यो भनेदेखिलाई तपाईँको नि गभर्नमेन्ट इस्टाब्लिसमेन्ट सर्टेन रुल्स एन्ड रेगुलेसन्सको आधारमा चलेको हुन्छ। सिन्कोना डाइरेक्टोरेट पनि गभर्नमेन्ट इस्टाब्लिसमेन्ट नै हो, तर त्यहाँ चाहिँ त्यहाँको प्रशासनले जमिनदारले जस्तो चलाएको रहेछ भनेर फर्स्ट त्यो माथि त्यो भर्डिक्ट दियो। अनि मुनि के भन्यो भनेदेखि अबदेखि उसो त्यहाँ कस्तो प्रकारले रिक्रुटमेन्ट गर्ने त्यो रिक्रुटमेन्ट रुल्स चिफ सेक्रेटरीले बनाएर अब उसो चाहिँ त्यो रिक्रुटमेन्ट रुल्सको आधारमा रिक्रुट गर्नु भनेर भर्डिक्ट दियो 2011 मा। आज 10 वर्ष भयो। म त त्यहाँ यसो ट्रेड युनियन पनि यसो गरिटोपल छु। अनि त्यो भर्डिक्ट आइसकेपछि रिक्रुटमेन्ट बन्द भयो। बन्द भएपछि मैले सिन्कोना डाइरेक्टरसित यसो इन्टरेक्सन गरेर एउटा मोटामोटी रिक्रुटमेन्ट रुल्स बनाउनु लगाएँ। 3 दिन लाग्यो त्यो बनाउनु पनि। 3 दिनै म डाइरेक्टरसित बसेर एउटा रिक्रुटमेन्ट रुल्सको एउटा खाका बनाएर म आफै गएर हाम्रो सिन्कोनाको त्यो फ्लोरिकल्चर डिपार्टमेन्टको मिनिस्टर मैले चिनेकै थियो, उसलाई लगेर त्यो दियोरिकन लु यो तपाईँले यो एप्रुभ गरिदिनुहोस् र यसको आधारमा रिक्रुट गराइदिनुहोस् भनेर भन्दाखेरि उसले मलाई के भन्यो भनेदेखि छेत्री साहब अब यो सिन्कोना त मेरै अन्डरमा हो, तर यो दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ। अनि दार्जिलिङ चाहिँ पोलिटिकल्ली सेन्सिटिभ एरिया भएकोले गर्दाखेरि अब यो चाहिँ सिएमले हेर्दैछ अहिले, त्यसले गर्दा यो प्रपोजलहरू चाहिँ म सबै सिएमकोमा पठाइदिन्छु, त्यहाँबाट हुन्छ भनेर भन्यो होइन। त्यसको पछाडि एक दिन मैले सिएमलाई पनि भेटेँ, हाम्रो मोहन भाइहरू पनि हुनुहुन्थ्यो, भेटेर मैले यो कुरा गरेँ। अनि सिएमले भने मेरोमा कुनै फाइल आएको छैन तेरो। मैले भने तपाईँकोमा यति तारिक यो फ्लोरिकल्चर डिपार्टमेन्टबाट फाइल आएको छ दिदी, तपाईँकोमा आइपुगेको छैन होला, सेप्टेम्बर 9 तारिकको दिन आएको छ 2018 मा भने मैले होइन। मलाई भन्नुभयो तैँले होम सेक्रेटरीलाई भेट न, चिफ सेक्रेटरीलाई भेट, होम सेक्रेटरीलाई भेट, तिनीहरूसित कुरा गर भन्यो होइन। अब होम सेक्रेटरीलाई भेट भेट्दाखेरि चिफ मिनिस्टरलाई नै भेट भन्छ, चिफ मिनिस्टरलाई भेट भन्दाखेरि होम सेक्रेटरीलाई भेट भन्छ। अब त्यो गोली खेलाको जस्तो यस्तो यस्तो। अनि त्यो त्यतिकै भइरहेको छ। 21 भयो है, त्यो 900 मा आज हार्डली 100 छ होला, 800 जस्तोको रिक्रुटमेन्ट भएको छैन। 57 जना अफिसर थियो, सेन्सन पोस्ट अफिसरको 57 जना, आज हार्डली 10 जना छ होला, रिक्रुटमेन्ट नै हुँदैन। अनि अस्ति 24 तारिकको दिन चाहिँ एउटा नोटिफिकेसन निस्क्यो, हेर्नुहोस् है, यो एकदमै गम्भीर कुरा छ। के नोटिफिकेसन निस्क्यो भने हाम्रो सिन्कोनाको भयो, टी गार्डनको भयो, यो ब्रिटिसरले बनाएको थिति हो। टी गार्डन कसरी चलाउने, त्यहाँ रिक्रुटमेन्ट कसरी गर्ने, सबै ब्रिटिसरहरूले बनाएको हो मोडल। सिन्कोनाको पनि त्यो ब्रिटिसकै टाइममा बनाएकोले गर्दाखेरि जम्मै पावर म्यानेजरलाई दिएको थियो। त्यहाँको जमिन सबै म्यानेजरको अन्डरमा थियो। कसलाई घर दिनुपर्छ कि बारी दिनुपर्छ, कसलाई काम दिनुपर्छ, सबै म्यानेजरले गर्थ्यो होइन। अस्ति 24 तारिक के भनेर आयो भने अब उसो सिन्कोनाको जमिनको कुरा जम्मै डिल गर्छ कसले, एडिसनल चिफ सेक्रेटरीले भनेर चाहिँ एउटा निस्क्यो। अब त्यो निस्किएपछि त्यहाँ सिन्कोनामा अहिले आकाश खसेको जस्तो भएको छ क्या। टिएमसीकोहरू कुदेर म भागमा आयो, सर यस्तो यस्तो भयो, लु न राजु बिष्टलाई भनिदिनुहोस् न, यो त अब यो त राम्रो छैन, डिजाइन त डरलाग्दो छ। मैले यो कुराहरू उनीहरूलाई एक्सप्लेन गर्दै, यो हिडन एजेन्डा हो। हाम्रो जमिनमाथि
कसरी अब यो जमिन चाहिँ हत्याउने र कसरी यहाँको डेमोग्राफी चेन्ज गर्ने, भविष्यमा यहाँ यो बङ्गालबाट छुट्टिने कुराको चाहिँ क्या त बीजै नरहोस्, सबै खतम पारिदिउँ भन्ने र त्यो बङ्गालले स्लोली त्यसरी काम गर्नु थाल्यो। आज बिहान ऊ पनि आइपुगेको थियो मेरोमा, यो प्रजातान्त्रिक पार्टीकोहरू पनि आइपुगेको थियो, लु सर कसो गर्नुपर्ने भनेर। मैले ठिक छ यो विषयमा काम कुरो गर्नुपर्छ, ठिक छ तिमीहरू नहतालिन भनेर सम्झाएर पठाइदिएँ होइन। आकाश खसेको जस्तो त्यहाँ भइरहेको छ अहिले, बुझ्नु भएन। मैले यो प्रिन्ट आउट निकालौँ भने म देखाइ पनि दिन्थेँ। अब यसको पछि चाहिँ मैले भनिहालेँ दार्जिलिङ कसरी निल्नु, जलपाइगुडी कुचबिहार सिलगढी त्यो त सबै सक्यो, अब रह्यो हाम्रो तीनटै टापु। अनि आजको दिनमा मैले यो कुरा तपाईँहरूलाई किन गरेको भनेदेखिलाई, यदि 2007 सालमा सिक्स्युल भइदिएको भए नि यो जमिन हाम्रोमा हुन्थ्यो, यस्तो यो एजेन्डा ताना बाना बुन्ने प्रश्न उठ्ने थिएन, अनि आकाश पनि झर्ने थिएन, हाम्रो डेमोग्राफी पनि बदली हुने थिएन। अब यो चाहिँ अब पारा बिग्रियो। अब त्यो लिडरहरू खेला हराएको जुवाडे जस्तो भइगयो। अब यो परिस्थितिलाई डिल गर्नुपर्ने, यसलाई सामना गर्नुपर्ने र यसलाई समाधान गर्नुपर्ने कसले? हरियो झण्डाले। त्यसले गर्दा हरियो झण्डा आज पनि रिलिभेन्ट छ, हिजो पनि रिलिभेन्ट थियो, आज पनि छ र भोलि पनि यही रिलिभेन्ट हुन्छ। किनभने हामीमा चाहिँ इमानदारी छ, आत्मसम्मान भन्ने कुरा पनि हामीमा छ, स्वाभिमान पनि भन्ने कुरा पनि हामीमा छ। यसलाई बलियो बनाएर लानुहोस्। हेर्नुहोस् कति दिन बाँचिएला। अब जिएनएलएफमा झण्डा समातेको 40 वर्ष बेसी भयो, मेरो त जीवनै गइगयो। अब अहिलेको युथहरू पैसा भनेपछि हुरुरु कुद्छ, कुरा बुझ्नै पाउँदैन बिचाराहरूले। उनीहरूले कुरा बुझाउनु पर्छ, हाम्रो छोराछोरी हो, कुरा बुझ्छ उनीहरूले, तर बुझाउनु पर्छ। गाउँ गाउँमा बुझाउनुहोस्, टोल टोलमा बुझाउनुहोस् नानीहरूलाई। यो क्या त यो अन्धाले हात्ती छामेको जस्तो त्यो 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 त्यस्तोहरूको पार्टीमा जताभावी नकुदोस्, नभएदेखि भोलिको दिन हाम्रो चाहिँ एकदम डरलाग्दो छ। अब यसलाई समाधान गर्नुको लागि अब वार्ता चल्दैछ। वार्ता अब नराम्रो छैन, वार्ता हुँदैछ। अनि अब वार्ताले केही न केही अब एउटा समाधान निश्चय ल्याउँछ भन्ने हामीलाई भरोसा छ, ल्याउँछ। बङ्गालले विरोध गर्छ, थाहा छ त्यो पनि। बङ्गालले विरोध गर्छ किनभने उनीहरूको हिडन एजेन्डा छ, दार्जिलिङलाई लिएर विरोध गर्छै गर्छ उनीहरूले, उनीहरूको स्वार्थमा छ। तर अनौठो कुरा चाहिँ यहाँ के भएको छ भनेदेखि हाम्रो यहाँको लिडरहरू, पोलिटिकल पार्टी चलाउने मान्छेहरू चाहिँ गर्नुपर्छ त उनीहरूले त पहाडको स्वार्थ बोक्नुपर्छ, गोर्खाको स्वार्थ बोक्नुपर्छ। हाम्रो भोलि आउने सन्तानले चाहिँ यहाँ निर्धक्क बाँच्नु पाउने परिवेश तयारी गर्ने त्यो उनीहरूले सोच्नुपर्छ। त्यति सोच्नु नसक्नेहरू चाहिँ कसरी नेता हुन्छ मलाई त अचम्म लाग्छ। पैसाकै भरमा मात्रै नेता हुन्छ? नेताकोमा त टाउको हुनुपर्छ नि। टाउको नभएको नेता भएर यो अवस्था भएको हो, आकाश खसेको हो। नेताकोमा त पैसा मात्रै भएर हुँदैन नि त, नेताकोमा त टाउको हुनुपर्छ, राजनीतिक ज्ञान हुनुपर्छ, देख्नु सक्ने शक्ति हुनुपर्छ। जनताले डाँडा पाडी देख्नु सक्दैन होला, नेताले पहिले देख्नुपर्छ र जनताले देखाउनुपर्छ। किनभने जनता हो नि त, देखाइदिनुपर्छ, जनतालाई माया गरेको हुनुपर्छ, माया गर्नुपर्छ। आज दार्जिलिङको पोलिटिकल जुन सिनेरियो छ त्यसलाई एनालाइसिस गर्दाखेरि कोही पनि भरोसा लाग्दो पार्टी छैन, यही जिएनएलएफ मात्रै। त्यसले गर्दा जिएनएलएफ बलियो नबनाइकन धरै छैन। गाउँ बस्ती सहर बजार सबतिर हाम्रो पार्टी बलियो हुनुपर्छ। तपाईहरुले काम गर्नुहोस्। इङ्ग्लिसमा भन्छ नि,
अर सिङ्क। तपाईहरुले पौडी खेल्नै पर्छ, नभएदेखि हामी डुब्छौँ, हाम्रो आउने सन्तान डुब्छ। दिल्ली, अब दिल्लीले त त्यति बेला काम गर्छ कि जति बेला हाम्रो यहाँ शक्ति हुन्छ। हाम्रो शक्ति छिन्न भिन्न भयो, छिना माना हामी भयौँ भने नि दिल्लीले यसो हेर्छ, 10 दिनु पर्नेमा 2 मात्र दिन्छ। हाम्रो बार्गेनिङ पावर नै कम्ती भएर जान्छ। संगठन शक्ति हाम्रो बलियो भएर गयो भने हामी 10 मा 10 पाउन सक्छौं नि फुल मार्क्स। अनि यो चाहिँ राजनैतिक काम भन्दा बेसी एउटा पुण्यको काम हो। गोर्खाको अस्तित्व रक्षाको लागि पुण्यको काम, जुन कामको घरेटी सुभाष घिसिङले बनाएर जानुभयो, उनलाई जतिसुकै अपोजिसनले अब त्यो पन्छाए पनि, जतिसुकै उनलाई तुच्छ माने पनि, आज राम्रोसित केलाएर हेर्दाखेरि मलाई त उनलाई त शिरमै बोकेर हिँड्नु जस्तो लाग्छ। डिजेसी एकर्ड भएर आयो, मैले गएर लालकोठीमा गएर घिसिङ साहबलाई भेटेँ। मेरो त 70 सालदेखि उसित चिनाजानी हो, अर्कै प्लेटफर्मबाट हाम्रो चिनाजानी हो। म पनि एउटा साहित्यिक म्यागजिन निकाल्थेँ। म त राजनीतिमा त एउटा क्या त अब कस्तो प्रकारले आउन चाहेको पनि थिएन, तर आउनु पर्यो क्या। अनि घिसिङ साहबले धुवा निकाल्नुहुन्थ्यो। चौक बजारको परमानन्द शर्माले त्यो छापिदिनुहुन्थ्यो है। अनि त्यसको एडिटर हाम्रो घिसिङ साहब हुनुहुन्थ्यो। म चाहिँ मङ्पुबाट अलिक सानै थिएँ, तर अब जाँगर चलाएर यताउति गरेर एउटा पत्रिका निकाल्थेँ, छहारी भन्ने। अनि म छहारीको प्रधान सम्पादक, धुवाको सम्पादक घिसिङ साहब हुनुहुन्थ्यो। त्यो हिसाबमा हाम्रो त चिनाजानी। अनि भेटेँ मैले लालकोठीमा गएर। अनि मैले भने अब गोर्खाल्यान्डको कुरा थियो, गोर्खाल्यान्ड नै चाहेको पनि थियौँ होइन। गोर्खाल्यान्ड भएन, डिजिएसी ल्याएपछि मैले गएर भेटेँ। अनि भने यतिले पुग्छ के त हामीलाई? हाम्रो एस्पिरेसन छ नि, पोलिटिकल एस्पिरेसन, यसले हुन्छ के त हौ चेयरम्यान साहब भने मैले। उहाँले के भन्नुभयो भनेदेखिलाई, खुल्ला मान्छे हो, लुकाइ छिपाई कुरा गर्ने मान्छे होइन घिसिङ साहब। उहाँले भन्नुभयो, भाइ अब यतिसम्म चाहिँ मैले गरेँ कि अब उसो चाहिँ न्यू जेनेरेसनले गर्नुपर्छ, यसलाई अगाडि बढाउने जिम्मेवारी चाहिँ न्यू जेनेरेसनको हो नि भाइ भन्नुभयो। र पनि उहाँले यताउति गरेर त्यो 6 सिड्युलसम्म चाहिँ पुर्याउनु भएको थियो होइन। अब 6 सिड्युल एउटा कन्स्टिट्युसनल व्यवस्था थियो। 12-27 को के जन्म्यो दार्जिलिङमा। यस्तै हुन्छ दार्जिलिङमा, राम्रो कुरा आएपछि जान्छ, खेर जान्छै जान्छ। अब अहिले पनि दिल्लीबाट केही राम्रो कुरा आउला, खेर जाला, होसियार चौकीदारी तपाईहरुले गर्नुपर्छ है। दार्जिलिङमा यस्तै हुन्छ। मैले दार्जिलिङको चौक बजारको एउटा मिटिङमा भनेको थिएँ, 46 सालको कुरा हेर्नुस् है, त्यति बेलाको कुरा। त्यति बेला पनि हाम्रो क्या त हामी डिप्राइभ भएको, हाम्रो खोसिएको हो, हाम्रै मान्छे लगाएर हाम्रो मासु खोसेको हो 46 सालमा पनि। लर्ड माउन्टबेटन थियो। लर्ड माउन्टबेटनले डम्बरसिंह गुरुङलाई बोलाएर भन्नुभयो कि मुसलमानहरूलाई चाहिँ हामी पाकिस्तान दिएर जाँदैछौँ। दिँदाखेरि चाहिँ मन परी गरेर उनीहरूलाई त्यो गोजमुको क्याडरलाई तान्दै ल्याउँदै दिएर सिटोङको 3 जना भाइहरू, सिनियर भाइहरू, उनीहरू डिप्राइभ भएछ र उनीहरू कोर्ट केस गर्नुभयो। हामी सिनियर थियौँ, हामीले पाउनु पर्ने, तर हामीले नपाएर चाहिँ हामीभन्दा जुनियरलाई ल्याएर दियो भनेर उनीहरूले कोर्ट केस गर्यो। कोर्ट केस गर्दाखेरि चाहिँ तपाईको कोर्टले भन्यो भर्डिक्ट के भन्यो भनेदेखिलाई तपाईको नि गभर्नमेन्ट इस्टाब्लिशमेन्ट सर्टेन रुल्स एन्ड रेगुलेसन्सको आधारमा चलेको हुन्छ। सिन्कोना डाइरेक्टोरेट पनि गभर्नमेन्ट इस्टाब्लिशमेन्ट नै हो, तर त्यहाँ चाहिँ त्यहाँको प्रशासनले
जमिनदारले जस्तो चलाएको रहेछ भनेर फर्स्ट त्यो माथि त्यो भर्डिक्ट दियो। अनि मुनि के भन्यो भनेदेखि अबदेखि उसो त्यहाँ कस्तो प्रकारले रिक्रुटमेन्ट गर्ने त्यो रिक्रुटमेन्ट रुल्स चिफ सेक्रेटरीले बनाएर अब उसो चाहिँ त्यो रिक्रुटमेन्ट रुल्सको आधारमा रिक्रुट गर्नु भनेर भर्डिक्ट दियो 2011 मा। आज 10 वर्ष भयो। म त त्यहाँ यसो ट्रेड युनियन पनि यसो गरी टोपल छु। अनि त्यो भर्डिक्ट आइसकेपछि रिक्रुटमेन्ट बन्द भयो। बन्द भएपछि मैले सिन्कोना डाइरेक्टरसित यसो इन्टरेक्सन गरेर एउटा मोटामोटी रिक्रुटमेन्ट रुल्स बनाउनु लगाएँ। 3 दिन लाग्यो त्यो बनाउनु पनि। 3 दिनै म डाइरेक्टरसित बसेर एउटा रिक्रुटमेन्ट रुल्सको एउटा खाका बनाएर म आफै गएर हाम्रो सिन्कोनाको त्यो फ्लोरिकल्चर डिपार्टमेन्टको मिनिस्टर मैले चिनेकै थियो, उसलाई लगेर त्यो दियोरिकन लु यो तपाईले यो एप्रुभ गरिदिनुहोस् र यसको आधारमा रिक्रुट गराइदिनुहोस् भनेर भन्दाखेरि उसले मलाई के भन्यो भनेदेखि छेत्री साहब अब यो सिन्कोना त मेरै अन्डरमा हो, तर यो दार्जिलिङ डिस्ट्रिक्ट भित्र पर्छ। अनि दार्जिलिङ चाहिँ पोलिटिकल्ली सेन्सिटिभ एरिया भएकोले गर्दाखेरि अब यो चाहिँ सीएमले हेर्दैछ अहिले, त्यसले गर्दा यो प्रपोजलहरु चाहिँ म सबै सीएम कोमा पठाइदिन्छु, त्यहाँबाट हुन्छ भनेर भन्यो हैन। त्यसको पछाडी एक दिन मैले सीएम लाई पनि भेटे, हाम्रो मोहन भाइहरु पनि हुनुहुन्थ्यो, भेटेर मैले यो कुरा गरे। अनि सीएम ले भने मेरोमा कुनै फाइल आएको छैन तेरो। मैले भने तपाईकोमा यति तारिक यो फ्लोरिकल्चर डिपार्टमेन्टबाट फाइल आएको छ दिदी, तपाईकोमा आइपुगेको छैन होला। हाम्रो भाग्य चाहिँ नि यसरी हाम्रैहरूले लुचिदिन्छ। अब आज यो रणबुल्ल बाटो अल्मलाको मान्छे जस्तो भएको छ यो विमल गुरुङहरु। आपाले त भनेकै थियो नि जंगलमा त्यो कम्पास हराएको जस्तो हुन्छ है भोलि पर्सि भनेको थियो। त्यसको अवस्था त्यस्तै छ, कुहिरो भित्रको काठ। लु हेर्नुहोस् न, पाहाडे अब त्यस्तै हो नि त। लिडर त सोच विचार गरेर बनाउनु पर्छ नि त। लिडर त खेलाची होइन त। लिडरमा त राजनैतिक ज्ञान हुनुपर्छ। राजनैतिक ज्ञान बिना लिडर हुन्छ? पैसा मात्र भएर लिडर हुन्छ? अब आज अजय भाइ निस्किएको छ हेर्नुहोस् है। म नराम्रो भन्दिनँ अजय भाइलाई, राम्रो मान्छे हो, तर ऊ पोलिटिशियन होइन। पोलिटिशियन अब अरे झाँक्री पनि त कामेपछि त उसले त दोखाना ल्याउनु पर्यो नि त झाँक्रीले, नभए कसरी झाँक्री हुन्छ? अब यो झाँक्रीहरु चाहिँ कामदैन नि। अनि नकाम्नेले जोखाना ल्याउँछ? ल्याउँदैन त। पोलिटिकल खेलै बुझ्दैन। र वार्ता हुँदैछ हैन, दिल्ली सरकारसित वार्ता आपाले पनि गरेकै हो। योहरूले पनि त 11 पल्ट कि 12 पल्ट गरेको होइन। हेर्नुहोस् त, डाक्टरहरु थियो त, खरसाङको डाक्टरहरु, कालेबुङको डाक्टरहरु, दार्जिलिङको डाक्टरहरु सबै थुप्रेको थियो त। ए डाक्टर भएर हुँदैन, राजनीतिको कुशल खेलाडी हुनुपर्छ, राजनीति जान्ने मान्छे हुनुपर्छ। पोलिटिकल चेयर हो, डाक्टर बसेर हुँदैन। पोलिटिकल चेयरमा चाहिँ पोलिटिक्स जान्ने मान्छे नै बस्नुपर्छ। जसरी झाँक्री काम्ने मान्छे नै हुनु पर्यो नि, हैन? नभएदेखि त ठीक हुँदैन नि। अहिले त्यही भएको हो। हामी गोर्खाहरु चाहिँ फेरि यस्तो रहेछौँ कि हुरुरु कुद्ने क्या त। अब यस्तो ट्रेन्ड आयो भने चाहिँ हुरुरु कुद्ने। अहिले उता पैसा पाउँछ भने चाहिँ हुरुरु कुद्दैछ नि। त्यो पैसा टेम्पोरेरी हो। पैसा चाहिन्छ मान्छेलाई, तर पैसा टेम्पोरेरी हो। हेर्नुहोस् है, पैसाले राजनैतिक न्याय ल्याउँदैन। गोर्खालाई चाहिएको राजनैतिक न्याय हो। हामीलाई राजनैतिक रूपले हामी डिप्राइभ भएको छौं। किनकि एउटा व्यवस्था गरेर जानु चाहन्छौं र तिमीहरुलाई त्यहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने सल्लाह गरेर तिमीहरुले भन। फ्याक्ट हो।
अनि डम्बरसिंह गुरुङ आएर कालिम्पोङमा त्यति बेलाको समयमा अब 46 सालमा आज अब 2021 मा त यो अवस्था छ दार्जिलिङको। पढन्ताहरू भयो, पढेको मान्छेहरू छ र पनि 21 सालमा यो अवस्था छ। पढ्नु त पढेको, खोइ के पढेको सरसल्लाह गरेर त्यति बेला त डम्बरसिंह बाबु त त्यति बेला त नेपालमा जानुभयो। उहाँहरूको सल्लाह भएछ अब हामी नेपालमै मिल्नुपर्छ भन्ने। अनि नेपालमा गएर त्यहाँ अब चन्द्र शमशेरहरू को थियो त्यहाँ राख्नु भएछ कुरा। हामीलाई यसो भन्दैछ अङ्ग्रेज साहेबहरूले र अब हामी त यी नेपालकै हो, अब यतैको हो, यतै तपाईँहरूले लिनुपर्छ। अब चन्द्र शमशेरहरूको फेरि नेपालमा दसैँ औँला घिउमा थियो होइन। अनि अब यसो हेऱ्यो दार्जिलिङमा त अब इन्डियाको फ्रिडम मुभमेन्टमा पार्टिसिपेट गरेको मान्छेहरू छ। अब त्यो चाहिँ यता ल्याएपछि त हाम्रो त गद्दीमा अप्ठ्यारो पर्छ, तिनीहरूले त नेपाललाई नै अब अर्कै बनाइदिन्छ भनेर चन्द्र शमशेरहरूले चाहिँ होइन, त्यहाँ चाहिँ अब त्यो छितकी पातकीहरू गएको छ, यहाँ क्राइम गरेर मर्डररहरू गएको छ, यहाँ गाँच्दाखेरि चाहिँ सोसियल कम्प्लिकेसन्स हुन्छ, तिमीहरू उतै मिल भनेर भन्दैछ। अब भनेपछि डम्बरसिंह गुरुङ नेपाल गएको त अब दिल्लीले त ठुलो हेरिराखेको थियो। अब दिल्ली जस्तो डरलाग्दो वल्लभभाइ पटेलहरू डल्लै थियो। अनि बोलाएर भनेछ तिमीहरू ठुलो रुखको छारीमा बस, तिमीहरूलाई हामी न्याय दिएर राख्छौँ, गोर्खाहरूलाई हामी न्याय दिएर राख्छौँ। अब फकाइ फुस्लाइ गर्यो, बिचरा गोर्खा त हो डम्बर बाबु, अब मान्नु भयो होइन। अनि न्याय चाहिँ के दिएछ भन्नुहोस् त? डम्बरसिंह गुरुङलाई कन्स्टिट्युएन्ट एसेम्ब्लीको मेम्बर बनायो। डम्बरसिंह गुरुङले चाल पाउनु, पोलिटिसियन हो, पोलिटिसियनले देख्छ, छ्याङछ्याङ देख्छ। जसरी झाँक्रीले त्यो चिन्ता बस्दा देख्छ नि, त्यसरी नै पोलिटिसियनले चाहिँ देख्छ है पोलिटिकल कुरा। मैले हिमालयन ब्लन्डर गरेँ भनेर डम्बरसिंह गुरुङले बुझ्नुभयो। 47 को फर्स्ट इन्डिपेन्डेन्स डेमा कालिम्पोङबाट बिमारी हुनुभयो। उहाँ बिमारी अवस्थामै उहाँले बोल्नु भएको छ, भारत स्वाधीन भएकोमा म खुसी छु, तर स्वाधीन भारतमा गोर्खाहरूको अनिश्चित भविष्य देख्दा म दुखित छु। दुखित भएरै उहाँ बित्नुभयो। उहाँ बितेपछि छिन्न भिन्न भयो। रलिङ पोइन्ट उहाँ थियो। हाम्रो घिसिङ साहब बितेपछि हामी तितिर त्यो परिस्थिति भएको जस्तै त हो। बङ्गालको कूटनीति चलायो, यहाँबाट जितेर जानेहरूलाई पक्कै किन्नु थाल्यो। शिवकुमार राई सर पनि उतै जानुभयो, पछाडि गएर नरबहादुर गुरुङ पनि उतै गयो, उतै डिप्युटी मिनिस्टर भएको थियो। हुँदै दार्जिलिङमा अब कि त उनीहरूको प्रोक्सी मान्छे भयो लिडर, कि होइन भने किनेर उनीहरूले आफ्नो बनायो। दार्जिलिङको त्यो अवस्था त्यही कन्टिन्युएसन भएर आएको देख्छु म। त्यही कन्टिन्युएसन 50 सालको जुन ट्रेन्ड थियो आज पनि म त्यही देख्छु। अनि भिन्न कोही छ भनेदेखि जिएनएलएफ छ। हेर्नुहोस् अब त्यो सिलसिला त म नल्याउँ भन्दै थिएँ, तर अब आइगयो। जिएनएलएफ पार्टीलाई पनि अब सुभाष घिसिङलेको जे आइडियोलोजी हो, जे फिलोसफी हो, जे सोच हो, त्यसलाई आउट अफ ट्र्याक बनाउने जिएनएलएफलाई पनि कोसिस भएको हो, भइराखेको हो। अब त्यो हामीले हुन दिएको छैनौँ, दिँदैनौँ। किनभने सुभाष घिसिङ हाम्रो आदर्श हो, उही सत्य हो। मेरो नजरमा सुभाष घिसिङ नै सत्य हो। सुभाष घिसिङले जे गर्नुभयो आफ्नो स्वार्थलाई पन्छाएर, जातिको स्वार्थलाई राखेरै उहाँले गर्नुभएको हो। सत्य कुरा गर्नुभएको थियो होइन। अब त्योभन्दा सत्य अर्को हुँदैन। र पोलिटिकल सिनेरियो यो छ। अनि त्यति बेला चाहिँ हेर्नुहोस् रामकृष्ण हाम्रो ऊ थियो, रूपनारायण सिंह थियो दार्जिलिङमा, गोर्खालीकै मान्छे, दार्जिलिङको गोर्खालीकै लिडर हो ऊ। उनलाई फेरि यो ऊ चाहिँ प्लान्टर्स क्लबको मेम्बर थियो त्यति बेला, रइसी मान्छे थियो। अनि त्यहाँ अङ्ग्रेजहरू थियो धेर जस्तो। यो टी गार्डनको मालिकहरू त धेर जस्तो त्यति बेला अङ्ग्रेजहरू थियो। अङ्ग्रेजहरूले भनेछ तिमीहरू के भएको, यति बेला तिमीहरूले उयो माग न, के अरे चिफ कमिसनर्स प्रोभिन्स माग न, तिमीहरूलाई त दिन्छ त भनेर रूपनारायण सिंहलाई भन्दाखेरि रूपनारायण सिंहले दार्जिलिङमा त्यति बेलाको रिङ सिनेमा हलमा चाहिँ मिटिङ बोलाउनु भएछ। दार्जिलिङलाई चाहिँ चिफ कमिसनर्स प्रोभिन्स बनाउने भनेर मिटिङ बोलाउनु भएछ होइन।
अब उसले मिटिङ बोलाउँदाखेरि कालेबुङमा डम्बरसिंह गुरुङको फेरि केटाहरूलाई झोक चलेछ, रिस उठेछ, तँ बाटो हुन्छस्, हामीलाई सोध्नु छैन खोज्नु छैन, तँ मिटिङ बोलाउने भनेर 4-5 गाडी कालिम्पोङबाट आएर रूपनारायण सिंहलाई ठटाएर रगत पक्ष बनाए चिफ कमिसनर प्रोभिन्स गराए। हेर्नु, हाम्रो भाग्य चाहिँ नि यसरी हाम्रैहरूले लुचिदिन्छ। अब आज यो रणभुल्ल बाटो अल्मलाको मान्छे जस्तो भएको छ यो विमल गुरुङहरू। आपाले त भनेकै थियो नि जङ्गलमा त्यो कम्पास हराएको जस्तो हुन्छ है भोलि पर्सि भनेको थियो। त्यसको अवस्था त्यस्तै छ, कुहिरो भित्रको काठ। लु हेर्नुहोस् न, पहाडे अब त्यस्तै हो नि त। लिडर त सोच विचार गरेर बनाउनु पर्छ नि त। लिडर त खेलाची होइन त। लिडरमा त राजनैतिक ज्ञान हुनुपर्छ। राजनैतिक ज्ञान बिना लिडर हुन्छ? पैसा मात्रै भएर लिडर हुन्छ? अब आज अजय भाइ निस्किएको छ, हेर्नुहोस् है। म नराम्रो भन्दिनँ अजय भाइलाई, राम्रो मान्छे हो, तर ऊ पोलिटिसियन होइन। पोलिटिसियन अब अरे झाँक्री पनि त कामेपछि त उसले त दोखाना ल्याउनु पर्यो नि त। झाँक्रीले नाम कसरी झाँक्री हुन्छ? अब यो झाँक्रीहरू चाहिँ काम्दैन नि। अनि नकाम्नेले जोखाना ल्याउँछ? ल्याउँदैन त। पोलिटिकल खेलै बुझ्दैन। र वार्ता हुँदैछ होइन, दिल्ली सरकारसित वार्ता आपाले पनि गरेकै हो। योहरूले पनि त 11 पल्ट कि 12 पल्ट गरेको होइन? हेर्नुहोस् त, डाक्टरहरू थियो त, खर्साङको डाक्टरहरू, कालेबुङको डाक्टरहरू, दार्जिलिङको डाक्टरहरू सबै थुप्रेको थियो त। ए डाक्टर भएर हुँदैन। राजनीतिको कुशल खेलाडी हुनुपर्छ, राजनीति जान्ने मान्छे हुनुपर्छ। पोलिटिकल चेयर हो, डाक्टर बसेर हुँदैन। पोलिटिकल चेयरमा चाहिँ पोलिटिक्स जान्ने मान्छे नै बस्नुपर्छ। जसरी झाँक्री काम्ने मान्छे नै हुनु पर्यो नि, होइन? नभएदेखि त ठिक हुँदैन नि। अहिले त्यही भएको हो। हामी गोर्खाहरू चाहिँ फेरि यस्तो रहेछौँ कि हुरुरु कुद्ने क्या त। अब यस्तो ट्रेन्ड आयो भने चाहिँ हुरुरु कुद्ने। अहिले उता पैसा पाउँछ भने चाहिँ हुरुरु कुद्दैछ नि। त्यो पैसा टेम्पोरेरी हो। पैसा चाहिन्छ मान्छेलाई, तर पैसा टेम्पोरेरी हो। हेर्नुहोस् है, पैसाले राजनैतिक न्याय ल्याउँदैन। गोर्खालाई चाहिएको राजनैतिक न्याय हो। हामीलाई राजनैतिक रूपले हामी डिप्राइभ भएको छौँ। भविष्य सुरक्षित हुन्छ भन्नु खातिर उसलाई हामीले बलियो बनाउनु, हरियो झन्डा बलियो बनाउनु। अप्ठ्यारोहरू छ, मलाई पनि अप्ठ्यारो छ, तपाईँलाई पनि अप्ठ्यारो छ। अप्ठ्यारो त यत्तिकै हो, तर अप्ठ्यारो पन्छाएर पनि जातिको लागि हामीले सोचौँ। हामी यो पहाडमा जहाँ चाहिँ हाम्रो पिता पुर्खाको चिहान छ, बाजे पनि यहीँ गाडेको छौँ, बराजु पनि यहीँ छ, अब आमा बाउ पनि यहीँ छ होला, हामी पनि यहीँ गाडिन्छौँ। यो ठाउँ हाम्रै किपट भएर बसोस्। यो ठाउँलाई चाहिँ कलकत्ताको यो दुरवी सन्धि सकुनी जालले अर्को सिलगढी नबनाओस्, अर्को कुचबिहार नबनाओस्। यो कुरा तपाईँहरूले सोचिदिनुहोस्, सबैलाई यो कुरा सम्झाइदिनुहोस्। नत्र भने भोलिको दिन चाहिँ हामी चाहिँ बिल्लीबाट हुन्छ हाम्रो सन्तान। तपाईँहरूलाई यही कुरा भन्न म आएको हो। अब तपाईँहरूले, मलाई आशा गर्छु तपाईँहरू अब आफ्नो इलाकामा सबैले बुझ्छ, किनभने हामी गोर्खा हो। हामी गोर्खा हो। जस्तै भए पनि हामी माछा खाने जस्तो हुनु सक्दैन, धोती लाउनु सकिँदैन, होइन? सकिँदैन नि। त्यसले गर्दाखेरि हाम्रो आफ्नो आफ्नो नाक बचाउँ, हाम्रो आफ्नो आफ्नो साख बचाउँ, हाम्रो आउने नानीहरूको भविष्य सुरक्षित गरिदिउँ। यही भन्दै पछाडि फेरि अरू कुराहरू भनौँ होला। आज त मेरो घाँटी पनि दुख्दै थियो कि हो, म क्या घाँटी दुखेपछि बोल्नु साह्रो पर्छ। र पनि आज चाहिँ मैले तपाईँहरूलाई पोलिटिकल भाषण भन्दा पनि बुझाउने कुरा मात्रै गरेको। बुझाउने कुरा
यही कुरा तपाईँहरूले बुझ्नु भएकै छ। फेरि मैले त बुझाएँ भन्दा पनि मैले त अब तपाईँहरूलाई त यो जस्ट एउटा क्या त क्यासेट एउटा फेरि लगाइदिएको मात्रै हो, पुरानो त्यही कुरा लगाइदिएको हो होइन। किनभने बेला बेलामा रिन्यू गर्दै गर्नुपर्छ, नभए एक्सपायर हुन्छ। यही कुरा भन्दै तपाईँहरू आइदिनु भयो होइन। जागो बसिदिनुहोस्, चनाखो बसिदिनुहोस्, सङ्गठनलाई अब बचाइदिनुहोस्। सङ्गठन यो बाँच्यो भने मात्रै जाति बाँच्छ, नत्र भनेदेखि त म त जातिको त अवस्था त गम्भीर देख्छु। नकाम्ने झाँक्रीहरू मात्रै छ त अब अन्त होइन, नकाम्ने अन्त जोखाना खुट्याउनेहरू नै छैन। पैसाको पछाडि कुद्नेहरू मात्रै भयो, पैसै कमाउनेहरू मात्रै भयो। लाज पनि लाग्छ, कसैले त केमा राख्यो अरे पैसा, सिन्टेक्समा राख्यो अरे भन्नेहरू पनि छ। कुनै हो कि होइन, कसो हो के हो। अनि अब जाति चाहिँ कसले बचाउने, यही हरियो झन्डा। यही कुरा भन्दै मेरो 2 कुरा यतिमै म समाप्त गर्छु। जय गोर्खा।